हामीले लास्ट 2 weeks अगाडिदेखि हामीले डाँडाको उपदेश द सर्मन अफ द माउन्टको सर्मन सिरिजबाट सुरु गरिरहेका छौँ। अनि आज चाहिँ हाम्रो तेस्रो विक हो यो सिरिजमा। अनि लास्ट 2 weeksमा चाहिँ हामीले चाहिँ मत्ती 5:3 र मत्ती 5:4 हेरेका थियौँ। आत्मामा दिन हुनुपर्ने र आत्मिक दरिद्रता हुनुपर्ने भनेर हामीले पहिलो हप्ता सिकेका थियौँ भने दोस्रो हप्तामा चाहिँ हामीले चाहिँ शोक गर्नुपर्छ, हामीले गरेको पापमा चाहिँ हामी शोकित हुनुपर्छ, हामीले चाहिँ त्यो एनालाइसिस गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, रिपेन्ट्स गर्नुपर्छ र त्यसलाई फेरि हामीले चाहिँ करेक्सन गर्नुपर्छ भन्ने चाहिँ हामीले हेरेका थियौँ। त्यसरी नै आज हामी मत्ती 5:5 हेर्नेछौँ। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। है साँच्चै नै यहाँ अलिकति अनौठो कुरा लेखिएको छ। नम्रहरूले चाहिँ पृथ्वीलाई चाहिँ अधिकार गर्नेछ। तर हाम्रो अहिलेको संसारमा हामी हेर्दाखेरि चाहिँ हामी सोच्छौँ कि देशलाई राज गर्ने भनौँ हैन, देशलाई नियन्त्रणमा गर्नेहरू चाहिँ को हुन्छ? राजा हुन्छ, प्रधानमन्त्री हुन्छ हैन, प्रेसिडेन्टहरू हुन्छ। अनि उनीहरू चाहिँ युजुअली चाहिँ उनीहरू चाहिँ एकदम अलिकति धनी वर्गको हुन सक्छ या बलियो स्ट्रङ हुन सक्छ। उनीहरू कस्तो व्यक्तिले चाहिँ अधिकार गर्छ त हैन? कोही धनी हुनु पर्यो कि नभए चाहिँ एकदम बलियो हुनु पर्यो है। अनि नभए चाहिँ उनीहरू चाहिँ एकदम कोही चाहिँ नलेजेबल एकदम धेरै नलेज भएको व्यक्तिहरूले पनि त्यस्तो गर्न सक्छ। कति स्किलफुल मान्छेहरूले चाहिँ अधिकार गरेको जस्तो हामीलाई फिल हुन्छ। तर बाइबलले चाहिँ के भन्छ त? जो चाहिँ नम्र छ या जो चाहिँ हम्बल छ तिनीहरूले चाहिँ पृथ्वीको अधिकार गर्न पाउनेछ है। यो अलिकति फरक छ संसारको ढाँचा र बाइबलमा लेखिएको कुराहरू। तर आज हामी बुझ्नेछौँ कि यो भन्नुको अर्थ के हो हैन, यो किन भनिएको हो अनि यसलाई चाहिँ कसरी हामी बुझ्न सक्छौँ भनेर हामी हेर्दै जानेछौँ है। आज हामी मुख्य गरेर 3वटा पोइन्टमा हेर्नेछौँ। पहिलो चाहिँ नम्रता भनेको के हो है। यो हम्बलनेस, मिक भन्छ अझै इङ्ग्लिसको ठेट मिनिङ चाहिँ मिकनेस हैन, स्पिरिचुअल मिकनेस। अनि यो भनेको चाहिँ के हो है त्यो हेर्नेछौँ। अनि अर्को चाहिँ यो किन आवश्यक छ? हामी चाहिँ मानिसमा चाहिँ हम्बलनेस, मिकनेस चाहिँ किन आवश्यक छ त्यो हामी हेर्नेछौँ। र तेस्रोमा चाहिँ यो नम्रता या हम्बलनेस या मिकनेसको चाहिँ क्यारेक्टरिस्टिकहरू चाहिँ कस्तो हुन्छ है भनेको चाहिँ यस्तो भएको कस्तो व्यक्ति चाहिँ नम्र व्यक्ति हो भन्ने हुन्छ नि, सङ्केतहरू हामी हेर्नेछौँ है। अब मान्छेको क्यारेक्टरिस्टिक हेरेर ओके यो व्यक्ति चाहिँ नम्र व्यक्ति रहेछ कि रहेनछ भनेर अलिक छुट्याउनको निम्ति चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अलिकति क्यारेक्टरिस्टिकहरू र हामी आफूलाई चाहिँ हामी नम्र हौँ भनेर भन्छौँ भने या नम्र हुनुपर्छ भने त हामी सबैलाई थाहा छ। र नम्र हुन कोसिस गर्नेले चाहिँ कस्तो क्यारेक्टरिस्टिक चाहिँ बियर गर्नुपर्छ हैन, कस्तो कुरा चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्छ जसको कारणले चाहिँ हामी चाहिँ नम्र भएका छौँ भनेर चाहिँ भन्न सकिन्छ भन्ने चाहिँ 3टा मुख्य पोइन्टहरू हेर्नेछौँ। अनि त्यो भित्र रहेर हामी सब पोइन्टहरू हामी अलिअलि हेर्दै जानेछौँ। पहिलो कुरा हेर्नेछौँ नम्रता भनेको के हो है। गलाती 5:22 र 23 को अनुसार नम्रता चाहिँ एउटा पवित्र आत्माको फल हो है। हामी सबैजनालाई थाहा छ। तपाईहरु गलाती 5:22 र 23 हेरौँ। हामी सबैजना पल्टाउँ र कसैले पाउनु भएको छ भने पढिदिन सक्नुहुन्छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। 22-23 धन्यवाद, त्यति मात्रै हो। धन्यवाद दीक्षा बहिनीलाई। साँच्चै नै यहाँ लेखिएको चाहिँ पवित्र आत्माको फलहरू हुन् जुन चाहिँ 9 वटा छन् र ती मध्येको एउटा चाहिँ के हो त?
नम्रता हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ यो चाहिँ पवित्र आत्माको फल हो, जुन चाहिँ हामी सबैजनासँग हुनुपर्दछ है। अनि यो नम्रता हुनु भनेको चाहिँ कस्तो कस्तो व्यक्ति चाहिँ नम्र भएको व्यक्ति भनेर भन्न सक्छौँ भने चाहिँ जो व्यक्ति परमेश्वरको दया र भयमा जिएको र उहाँको नियन्त्रणमा, पवित्र आत्माको नियन्त्रण र अधीनमा बस्न सक्ने व्यक्ति चाहिँ नम्र व्यक्ति हुन्छ है। जो चाहिँ परमेश्वरको दया, उहाँको भयमा अनि उहाँको अनुसार अधीनमा अनि उहाँको शिक्षा अनुसार जो व्यक्ति जिउन सक्छ त्यस्तो व्यक्ति चाहिँ नम्र व्यक्ति हो। त्यस्तो व्यक्ति चाहिँ नम्र व्यक्ति हुँदछ है। अनि साँच्चै नै बाइबलको शिक्षा अनुसार चाहिँ कोही हिँड्न सक्दैन भने, कोही बस्न सक्दैन भने चाहिँ ऊ चाहिँ नम्र हुन सक्दैन है। अनि पवित्र आत्मा जब हामीमा आउँछ, जसरी जब हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हामीलाई अधीन गर्न दिन्छौँ हैन, अनि त्यसपछि हामी चाहिँ कस्तो हुन्छ, हामीले चाहिँ पवित्र आत्माले नियन्त्रण गरेपछि चाहिँ उहाँको हिँडाइ, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्छौँ है। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई कस्तो के फाइदा हुन सक्छ भने चाहिँ जस्तै हाम्रो यो जीवन चाहिँ कस्तो हुन्छ, अहिले संसारमा चाहिँ एकदम कठिन छ है। हामीलाई कतिचोटि रिस उठ्न सक्छ, कतिवटा अप्ठ्यारो परिस्थिति आउँछ जहाँ चाहिँ हामीले चाहिँ आफूले ह्यान्डल गर्न नसक्ने अवस्थाहरू पनि हुन्छ है। त्यो बेलामा चाहिँ हामी चाहिँ के हुन्छ, हामीले गर्नुपर्ने कुरा भन्दा पनि विपरीततिर जान खोज्छौँ, जान पनि सक्छ। तर जब हामी पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ निर्देशन गर्न दिन्छौँ र पवित्र आत्माले चाहिँ हाम्रो जीवनलाई चाहिँ अधीनमा राख्न दिन्छौँ, अनि त्यसपछि चाहिँ यस्तो सिचुएसनहरूमा चाहिँ हामीलाई चाहिँ के गर्छ, पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सहायता गर्छ। अनि त्यसैले संसारको घटना, अवस्था, परिस्थिति र आफ्नो पक्षमा नभए तापनि आफैले प्रतिशोधको भावना नलिकन सबै परिस्थितिहरूमा परमेश्वरको भरोसामा जिउनु र उहाँको नियन्त्रणमा सबै परिस्थितिहरूलाई छोडिदिनु चाहिँ वास्तवमा बाइबलीय नम्रता हो। भन्न खोजेको चाहिँ हाम्रो हरेक अवस्थामा चाहिँ हामीले चाहिँ आफ्नो बल शक्ति नलगाइकन हैन, परमेश्वरको भरोसामा पवित्र आत्मासँग निर्देशन लिएर अनि काम गर्दा कन्ट्रोल गर्न दिँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो परिस्थितिहरूबाट चाहिँ हामीले उम्किन पनि सक्छौँ। र त्यस्तो यदि हामीले त्यस्तो गर्न सक्छौँ भने चाहिँ अनि हामी चाहिँ नम्र व्यक्ति हौँ भनेर चाहिँ भन्न सकिन्छ भनेर यहाँ लेखिएको छ है। अनि अर्को चाहिँ अस्ति हामीले पढिहाल्यौँ होइन, मत्ती 5:3 र 4मा, यदि हामीले चाहिँ हामीमा चाहिँ आत्मिक दरिद्रता छैन र हामीले गरेको पापहरूमा चाहिँ हामी शोक गर्दैनौँ भने चाहिँ हामी नम्र हुन सक्दैनौँ है। यो तीनवटा, यो दुईटा कुरा चाहिँ नम्र हुनुको लागि चाहिँ अलिकति कनेक्टेड छ। यदि आत्मिक दरिद्रता र पापको शोक गर्न सक्दैनौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ नम्र पनि हुन सक्दैन भनेर हामी बुझ्न सक्छौँ है। अनि हामी नम्र हुनुमा चाहिँ परमेश्वरकै अधीनमा बस्नुपर्छ भन्ने चाहिँ हामीले सिक्यौँ है। अनि किनभने पवित्र आत्माको शक्तिले मात्रै हामी चाहिँ हरेक अवस्थाहरूमा चाहिँ नम्र व्यक्तिले जस्तै हामी चाहिँ स्वयं भएर चाहिँ काम गर्न सक्छौँ। अनि नभए चाहिँ अब हामी मानसिक विचारधारणाले चाहिँ काम गर्ने हो भने चाहिँ हामीलाई चाहिँ हरेक अवस्थामा चाहिँ रिस उठ्न सक्छ, हरेक अवस्थाले चाहिँ चित्त दुख्न सक्छ, अनि हामीले गर्ने हरेक कामहरूले चाहिँ अरूलाई पनि हानि पुर्याउन सक्दछ हैन। तर यदि हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हामीलाई कन्ट्रोल गर्न दियौँ, उहाँको अधीनमा हामी बस्न सक्यौँ भने चाहिँ अनि हामीले चाहिँ यो हरेक परिस्थितिहरूबाट चाहिँ हामी बच्न सक्छौँ है। अनि त्यो चाहिँ हाम्रो नम्रता हुनेको चाहिँ मुख्य एउटा रिक्वायरमेन्ट भनौँ हैन। जबसम्म हामी आफ्नो पापमा शोक गर्दैनौँ र आत्मामा दरिद्र हुँदैनौँ तबसम्म हामी चाहिँ नम्र भएर जिउन सक्दैनौँ
है। यो कुरा चाहिँ हामी एकदम बुझ्नुपर्छ, किन लास्ट 2 विक्समा हामीले बुझ्यौँ कि के अरे आत्मिक दरिद्रता भनेको कस्तो हो होइन, अनि पापको शोक चाहिँ हामी किन गर्नुपर्छ, अनि कस्तो हो, कुन लेभलको शोक गर्ने कुराहरू होइन, अनि कसरी हामीले त्योबाट चाहिँ हामीले रिपेन्टेन्सबाट चाहिँ रिकभरीमा आउने भन्ने चाहिँ हामीले लास्ट विक हेरिसकेका छौँ। अब आज अनि त्यसपछि हामी अब दोस्रो पोइन्टमा जानेछौँ होइन, इम्पोर्टेन्स। अब यो नम्र हुनुको आवश्यकताहरू चाहिँ के छ त, किन चाहिँ हामी नम्र हुनुपर्ने त है। अनि पहिलो कुरा चाहिँ हामी भजन सङ्ग्रह 37 को 11 हेरौँ है। पहिलो कुरा चाहिँ हामी यहाँ पाउँदछौँ, कसैले भेटाउनु भएको छ भने पढिदिँदा हुन्छ है। तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। धन्यवाद। साँच्चै नै हामी एकछिन सोचौँ, परमेश्वरले चाहिँ यो संसारलाई सुरुमा बनाउँदाखेरि होइन, क्रिएसन गर्दाखेरि उहाँले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ मानिसलाई चाहिँ आफ्नो हातले आफ्नो स्वरूपमा एकदम मेहनतको साथमा बनाइएको थियो, अनि त्यसरी नै उहाँले चाहिँ अरू चिजहरू पनि बनाएको थियो, संसारको सबै चिजहरूलाई चाहिँ बनाएको थियो। अनि मानिसलाई चाहिँ अलिकति स्पेसल रूपमा चाहिँ बनाइएको थियो, अलिकति धेरै ज्ञान बुद्धि होइन, वरिष्ठ, अलिकति के भन्ने त्यसलाई नलेजेबल भन्न मिल्छ कि के भन्न मिल्छ, जस अलिकति उच्च स्तरको बनाइएको थियो, र उनीहरूलाई चाहिँ के गरेको थियो कि यो संसारमा भएको सबै यावत थोकहरूमा चाहिँ अधिकार गर्नको निम्ति चाहिँ बनाइएको थियो है। अनि जुन कुरा चाहिँ हामीले अघि पनि भनेको थियौँ कि पृथ्वीमा अधिकार गर्नलाई चाहिँ शक्ति पावरफुल हुनुपर्छ, तर बाइबल अनुसार चाहिँ पृथ्वीमा अधीन गर्नलाई चाहिँ नम्र हुनुपर्छ है। अनि परमेश्वरले हामीलाई चाहिँ के गरेको त, यो पृथ्वीमाथि चाहिँ अधिकार गर्नको लागि नै बनाइएको हो भन्ने चाहिँ हामी बाइबलमा हामीलाई प्रशस्त ठाउँमा पाइन्छ। अनि भजन सङ्ग्रह 37 को 11 मा भर्खर भनिएको छ कि नम्रहरूले चाहिँ देशलाई चाहिँ अधिकार गर्नेछ र ठुलो शान्ति उपभोग गर्नेछ है। जो नम्र हुन्छ उसको हृदयमा चाहिँ जहिले पनि पिस हुन्छ, उसलाई चाहिँ जहिले पनि शान्ति मिल्छ, किनभने उसले केही पनि कुराको रिस राग दाग बदलाको भावनाहरू केही पनि राखेको हुँदैन है। अनि नम्रताको नमुनाहरू चाहिँ हामी एकछिन हेर्नेछौँ है। नम्रताको चाहिँ एक्जाम्पलहरू चाहिँ हामी 2 कोरिन्थी 6 को 10 मा फिलिपी 4 को 18 दुईटा पद हेर्नेछौँ, अनि म एउटा पद हामी सबैजनाको निम्ति पढ्नेछौँ। कसैले 2 कोरिन्थी 6 को 10 पढिदिनु होला, अनि एकजनाले चाहिँ फिलिपी 4 को 18 पढिदिनु होला। 2 कोरिन्थी 6 को 10 मा यसरी लेखिएको छ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। धन्यवाद पूर्णिमालाई। अनि फिलिपी 4 को 18 मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, इप्राफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। धन्यवाद सृजना बहिनीलाई पनि। साँच्चै यो दुईटै पदहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो दुईटै पदमा चाहिँ के छ भने चाहिँ सेटिस्फ्याक्सन छ हैन। जे हामीले पाएको छ हामी चाहिँ त्यो कुरामा चाहिँ सेटिस्फाइड भएका छौँ हैन। अब हामीले जति पाउनु पर्ने हो त्यो भन्दा बढी पाएका छौँ भन्ने चाहिँ एउटा चाहिँ भावना उहाँ त्यो राख्ने कुराहरू लेखिएको छ है। साँच्चै नै जब हामीमा चाहिँ जे छ त्यसमा सेटिस्फ्याक्सन हुन्छौँ अनि त्यसमा नै हामी चाहिँ आशिषित व्यक्ति हौँ भनेर चाहिँ हामी सोध्छौँ भने चाहिँ अनि हामीमा चाहिँ शान्ति र आनन्द छाउँछ है। अनि फिलिपी 4 को 11 देखि 13 सम्म
म पढिदिनेछु। खाँचो पर्यो भनेर मैले गुनासो पोखेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शान्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। है, साँच्चै नै हामीले चाहिँ हामीले आफ्नो लाइफ स्टाइललाई चाहिँ हैन, हामी आफ्नो जीवनपन, हाम्रो लाइफ स्टाइललाई चाहिँ यसरी ट्रेन गर्नुपर्छ कि हामीसँग जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ। अनि जस्तो अवस्थामा पनि यहाँ भनेको छ हैन, खाँचो परेको होस् या हामीसँग प्रशस्तता भएको बेलामा होस्, हामी चाहिँ के हुनुपर्छ, त्यो कुरामा चाहिँ हामी चाहिँ सन्तुष्ट हुन सिक्नुपर्छ हैन। अनि यदि हामी सन्तुष्ट भएनौँ भने चाहिँ हामीसँग के हुन्छ भने चाहिँ धेरै चाहिँ गनगन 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 किचकिच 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 गरिराख्नु पर्ने हुन्छ। अनि जुन परिवार चाहिँ सन्तुष्ट छ हैन, त्यो परिवारमा चाहिँ झगडा भन्ने चिज नै हुँदैन। जब हामीमा चाहिँ सन्तुष्टि हुँदैन तब हामीमा चाहिँ झगडा हुने, किचकिच हुने या मनमुटाव हुने, त्यहाँ मन नपर्ने त्यस्तो हुन सक्छ है। त्यही कारणले चाहिँ जो चाहिँ सेटिस्फाइड छ हैन, जोले चाहिँ जस्तो अवस्थामा पनि म चाहिँ आश्रित छु भनेर चाहिँ सोच्न सक्छ, त्यस्तो व्यक्तिले चाहिँ पृथ्वीमाथि चाहिँ अधिकार गर्न सक्छ है। भन्न खोजेको चाहिँ त्यस्तो व्यक्ति चाहिँ नम्र हुन्छ, अनि नम्र व्यक्तिले के गर्छ, संसारलाई अधिकार गर्न सक्छ है। अनि 1 कोरिन्थी 3:21 देखि 23 हामी पढ्ने छौं। अलि धेरै पद भएको जस्तो हुन्छ हैन, तर त्यति धेरै पदहरू चाहिँ छैन है। 1 कोरिन्थी 3:21 र 23 मा यसरी लेखिएको छ, यसै कारण कसैले मानिसमाथि गर्व नगरोस्, किनकि सबै थोक तिनीहरूकै हुन्, चाहे पावल कि अल्फोलोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान वा कि भविष्य, सबै तिनीहरूकै हुन् र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ है। परमेश्वरले, अघि मैले पनि भने, परमेश्वरले जब हामीलाई क्रिएट गर्नुभयो उहाँले चाहिँ आफ्नै हातले एकदम राम्रोसँग मेहनतका साथ गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो, उहाँले चाहिँ ब्लेसिङ दिनुभयो हैन, फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ भनेर उहाँले चाहिँ ब्लेसिङ दिनुभयो। अनि त्यो त्यस्तो ब्लेसिङ चाहिँ उहाँले चाहिँ संसारको अरू कुराहरूलाई पनि दिनुभएको थियो, तर उहाँले चाहिँ विशेष ब्लेसिङ र विशेष अधिकार चाहिँ मानिसलाई दिएको थियो कि यो सारा पृथ्वी, यो सारा सृष्टिलाई चाहिँ अधिकार गर्नु भनेर उहाँले चाहिँ अधिकार दिनुभएको थियो मानिसलाई। अनि त्यो बेलामा चाहिँ उहाँले जुन अधिकारको कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ 3वटा क्षेत्रमा चाहिँ मानिसले पुरा गर्नुपर्ने हुन्थ्यो हैन। 3वटा क्षेत्रहरूको सम्बन्ध चाहिँ मानिसले चाहिँ फुलफिल गर्नुपर्ने थियो हैन, उनीहरूले चाहिँ पुरा गर्नुपर्ने थियो। 3वटा सम्बन्ध चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध, एक अर्कासँगको सम्बन्ध अनि हाम्रो सृष्टिसँगको सम्बन्ध है। अनि त्यो बेलामा चाहिँ हामीले अधिकार गर्ने भनेको चाहिँ, जस्तै हामी सोचौँ कि हाम्रो नेपालमा राजा हुँदाखेरि हामीलाई थाहा छ कि नेपाल देशलाई अधिकार चाहिँ कसले गर्थ्यो, राजाले गर्थ्यो हैन। अनि त्यो राजाले अधिकार गर्ने भनेको, राजाले जहिले पनि दबाउने अनि त्यस्तो के अरे त्यो देशलाई बर्बाद पार्ने त्यस्तो गर्दैन। राजाको काम भनेको चाहिँ अधिकार त गर्थ्यो, तर पनि त्यो बेलामा चाहिँ राजाको विशेष काम चाहिँ के हुन्थ्यो भने चाहिँ त्यो देशको सुरक्षा र त्यहाँ भएको जातिहरू, त्यहाँ भएको मानिसहरूको चाहिँ सुरक्षा गर्ने, उनीहरूको आवश्यकता पुरा गर्ने अनि उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ सुरक्षित राख्ने र खुसी राख्ने कुरा चाहिँ त्यो राजाहरूको चाहिँ कर्तव्य हुन्थ्यो, हो कि होइन? हो है।
अनि त्यसरी नै जब परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो संसारमा अधिकार गर्नलाई चाहिँ उहाँले चाहिँ नियुक्ति गर्नु भएको छ भने चाहिँ हाम्रो सम्बन्ध चाहिँ जसले नियुक्ति गरेको छ त्योसँग परमेश्वरसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ। अनि मात्र हामीले चाहिँ त्यो गर्न सक्ने सक्षमको अनि चाहिने ज्ञान बुद्धि सहायता सबै कुरा चाहिँ उहाँबाट मिल्छ। अनि हाम्रो काम चाहिँ के हुन्छ त, हामीसँग ओरपर भएको एक अर्का भनेको हामी सबैजना जो आज हामी यहाँ हेरिरहेका छौँ अनि त्यो बाहेक नदेखिएका हामीले चिनेका सबै यो संसारका जातिहरूको बिचमा चाहिँ हामीले के गर्नुपर्छ, राम्रो सम्बन्ध कायम राख्नुपर्छ। अनि अर्को चाहिँ यो पृथ्वी चाहिँ हामीलाई अधिकार गर्न दियो भनेर भन्दैमा चाहिँ हामीले यो पृथ्वीलाई चाहिँ तहस नहस गर्नु हुँदैन, तर पनि पृथ्वीसँग चाहिँ हामीले चाहिँ राम्रो यो इन्भाइरोमेन्टल कन्जर्भेसनको कन्सेप्टहरू आजभोलि होइन अनेक छ। यो के अरे आज हामीले यो संसारलाई चाहिँ यसरी युज गर्नु पर्यो कि भोलिको जेनेरेसनहरूले पनि यो संसारलाई चाहिँ त्यसरी नै युज गर्न सकोस् भन्ने चाहिँ यो कन्सेप्ट छ अहिले। त्यस्तो सम्बन्ध चाहिँ हामीले चाहिँ राख्नुपर्छ है। अनि एउटा म एकदम अलि इम्पोर्टेन्ट छ होइन, म यो चाहिँ तपाईहरु हामी सबैजनाको निम्ति हामी पढ्नेछौँ। परमेश्वरले जसरी यो तीनवटा सम्बन्धको भनेको चाहिँ नि, परमेश्वरको सम्बन्ध भनेको चाहिँ परमेश्वरको अधीनमा बस्नुपर्छ भन्ने कुरा हो। अघि मैले जुन तीनवटा सम्बन्धको कुरा गरेँ, परमेश्वरसँगको सम्बन्ध, एक अर्कासँगको सम्बन्ध र सृष्टिसँगको सम्बन्ध हैन। परमेश्वरसँग सम्बन्ध चाहिँ किन राख्नु भनेको चाहिँ बाइबल अनुसार चाहिँ परमेश्वरको अधीनमा हुनुपर्ने कुरा हो। र एक अर्काको एक आपसको सम्बन्ध भनेको चाहिँ एक अर्कालाई चाहिँ आड भरोसा दिने हो हैन। भनेको चाहिँ एक अर्कालाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ सहायता गर्ने हो। कसैलाई निराश भएको छ भने उसलाई उत्साह दिने हो। कसैलाई दुःख छ भने चाहिँ उसँग रोइदिने हो। कसैसँग कसैलाई खुसी भएको छ अवस्थामा छ भने चाहिँ उसँग चाहिँ हामी एकछिन हाँस्दिने कुरा हो। एकछिन त होइन, उसँग सधैँ हाँस्नु पर्यो हैन। भनेको चाहिँ जहिले पनि एक अर्काको सम्बन्ध राम्रो सम्बन्धको बारेमा भन्नुपर्दा चाहिँ बाइबलले चाहिँ के भनेको हो भने चाहिँ एक अर्कालाई चाहिँ आड र भरोसा सहायता दिनु कुरा हो। अनि अरु सृष्टिसँगको सम्बन्धको बारेमा चाहिँ यो संसारलाई अधिकार गर्नु जुन चाहिँ मानिसलाई चाहिँ दिएको थियो। तर हामी त्यो घटना हेरौँ, उत्पत्तिको घटना, परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सृष्टिमाथि चाहिँ अधिकार गर्नलाई चाहिँ बनाउनु भएको थियो। तर मानिसले चाहिँ पाप गर्यो अनि त्यो पापको कारणले चाहिँ श्राप चाहिँ मानिसलाई मात्र परेन है, मानिस सँगसँगै पृथ्वी र सबै थोकहरूमा चाहिँ पर्न गएको थियो। अनि त्यसरी नै संसारलाई चाहिँ अधिकार गर्नुपर्ने व्यक्तिले चाहिँ अधिकार गर्न नसकेर पापको कारणले चाहिँ पाप गर्दाखेरि चाहिँ के हुन गयो भने चाहिँ संसारको थोकको अधीनमा चाहिँ ती मानिस हुन गएको थियो। हामी सबैजनालाई थाहा छ है। अनि त्यही कारणले चाहिँ यदि हामीले चाहिँ यदि पवित्र आत्माको अधीनमा रहन हामी सिक्दैनौँ र पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनलाई चाहिँ डाइरेक्सन गर्न, कन्ट्रोल गर्न दिँदैनौँ भने चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ संसारको थोकले चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्न थाल्छ है। त्यो घटनामा आदम र हवाको त्यो कथा भन्ने कि होइन, त्यो सिनेरियोमा चाहिँ भएको त्यही हो नि त। उसले चाहिँ गराउनु पर्ने चाहिँ परमेश्वर र पवित्र आत्मालाई चाहिँ अधीनमा राख्न दिनुपर्ने, तर उसले चाहिँ के गर्यो, संसारको कुराले चाहिँ अधीनमा राख्न दियो। अनि त्यहाँबाट चाहिँ पाप हुन गयो, सबै कुरा बिग्रियो है। अनि एउटा रमाइलो कहानी छ क्रिकेटको फ्यानहरूलाई, धेरैचोटि हामीले सुनेका पनि होला है। क्रिकेट इज आवर रिलिजन एन्ड सचिन इज द गड, इज आवर गड भन्ने है। यो स्टेटमेन्ट हामीले सुनेका होला होइन। मेरो विचारमा त दिपेश दाइलाई त पक्कै पनि थाहा होला है। यो भन्न खोजेको चाहिँ के हो भने चाहिँ मानिसले चाहिँ यो संसारको कुराहरू होइन, मानिसले चाहिँ
मनोरञ्जनको कुराहरू हैन, मुभीको भनौँ बलिउडहरू हैन, अब रेस्लिङ मन पर्नेलाई को जाति होला हैन, जोन सेना क्या फेमस भएको थियो एक जमानामा हैन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ के गर्न थाल्यो भने चाहिँ उनीहरूलाई चाहिँ भगवान बनाउन थालिरहेको छ मानिसहरूले है। तर हाम्रो वास्तविकता कसलाई दिनुपर्ने, को हो महत्त्व भन्ने चाहिँ हामीले चाहिँ बिर्सिन गएको छौँ। अनि कतिपटक चाहिँ अर्को एउटा भनाइ छ, त्यो चाहिँ के भनाइ छ भने चाहिँ पिस एट एनी कस्ट है, जस्तो भए पनि शान्ति चाहिँ हुनुपर्छ, जस्तो अवस्थामा पनि शान्ति चाहिँ हुनुपर्छ भन्ने पनि एउटा एकदम स्ट्रङ त्यो चलेको कुराहरू छ है। त्यो अब के भन्ने त्यसलाई, अब यो मानिसहरूले चाहिँ अर्कोतर्फ चाहिँ लिएर गएको छ है। अनि साँच्चै नै हामीले चाहिँ एक्चुअली यस्तो इन्टरटेनमेन्टको यस्तो पात्रहरू या कुनै बलिउडको पात्रहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ परमेश्वर या हाम्रो चाहिँ भगवान हुन सक्दैन। हाम्रो परमेश्वर चाहिँ, हाम्रो परमेश्वरको ठाउँ चाहिँ उनीहरूले ओगट्न सक्दैन है। 1 कोरिन्थी 6:2 पढौँ है। 1 कोरिन्थी 6:2 कसैले पाउनु भएको छ भने पढिदिनु होला। सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने साना भन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? धन्यवाद। साँच्चै नै यहाँ पनि लेखिएको छ कि पवित्र जनहरूले नै यो संसारको चाहिँ इन्साफ गर्नेछ हैन। यो अरू कोही पनि व्यक्तिहरूले चाहिँ यो संसारको चाहिँ इन्साफ दिन सक्दैन है। अनि रोमी 8:16 र 17 पनि हामी पढ्नेछौँ। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्ने भने त हामी उहाँसँग महिमित हुनेछौँ। 16 देखि पढ्नुपर्ने। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनु भएको हो, र सन्तान हौ भने उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्ने भए त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अनि साँच्चै नै हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको हो, अनि उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको आफ्नो सन्तानको रूपमा चाहिँ ठान्नु भएको छ। उहाँले चाहिँ तिमीहरू जसले मलाई ग्रहण गर्छ उनीहरू चाहिँ को होस्, मेरा सन्तानहरू हुने अधिकार चाहिँ उहाँले दिनुभएको छ। अनि यहाँ भन्न खोजेको चाहिँ के हो भने चाहिँ यदि हामी उहाँको सन्तान हो भने चाहिँ उहाँको उत्तराधिकारी चाहिँ हामी हौँ, र उहाँको राज्यको चाहिँ हामी पनि एउटा नेपाली वर्डै गाह्रो छ क्या। यदि हामी चाहिँ उहाँको सन्तान हो भने चाहिँ हामी उहाँको उत्तराधिकारी भयो हैन। अनि उहाँको राज्यको चाहिँ हामी पनि पार्टनरसिप भयो, हामी पनि सहभागी हुन पायौँ हैन। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ सन्तान बनाउनु भएको हो भने चाहिँ परमेश्वरको सबै थोक चाहिँ हाम्रो हो है। परमेश्वरले दिनुभएको सबै कुराहरू चाहिँ हाम्रो हो। र अर्को चाहिँ यदि हामीले पनि परमेश्वरको नाउँमा चाहिँ यदि हामीले चाहिँ दुःखहरू भोग्नु परे तापनि हैन, कहिले कहिले हामीमा सतावटहरू आउँछ अनि हामीलाई चाहिँ गाह्रो हुन्छ, तर पनि त्यस्तो सतावट भए तापनि यदि हामीले चाहिँ उहाँको नाउँमा चाहिँ दुःख भोग्छौँ भने चाहिँ हामी पनि के हुन्छौँ, उहाँ जस्तै महिमित हुन्छौँ भनेर यहाँ लेखिएको छ। साँच्चै नै यो चाहिँ हम्बलनेस हुनुको महत्त्वहरू छ। जब हामी हम्बल हुन्छौँ तब मात्र हामीले चाहिँ के गर्न पाउँछौँ, संसारलाई चाहिँ अधीन गर्न पाउँछौँ र परमेश्वरको चाहिँ
हकवाला बन्न पाउँछौँ है। अब हामी तेस्रो पोइन्ट हेर्नेछौँ, नम्रताको सङ्केतहरू है, इन्डिकेसनहरू, क्यारेक्टरिस्टिकहरू चाहिँ कस्तो हुन्छ त हैन। पहिलो कुरा त पवित्र आत्माको नियन्त्रणमा उहाँको साथमा हिँड्ने र आफूमा चाहिँ घमण्ड नगर्ने हैन। फर्स्ट क्यारेक्टरिस्टिक चाहिँ आफूमा चाहिँ घमण्ड नगर्ने हैन। हामी चाहिँ कहिले पनि आफ्नो शक्तिको हैन, आफ्नो स्ट्रेन्थको हैन, त्यस्तो कुराको चाहिँ घमण्ड नगर्ने। अनि बाइबलमा उल्लेखित एउटा व्यक्ति हुनुहुन्छ, व्यक्तिको म आज अलिकति तपाईहरुमा शेयर गर्छु हैन। मोसा यस्तो व्यक्ति थियो कि त्यो इजरायलीहरूले जति गनगन गरेको थियो हैन, उसको लिडरशिपकोमा उसले गरेका कुराहरूमा उसले गाइडेन्स दिएर त्यो ग्रुपलाई लिएर गइरहेको थियो। अनि त्यहाँ थुप्रै गनगनको कुरा गरिरहेको थियो। अनि जति गनगन गर्दाखेरि पनि मोसाले कहिले पनि मैले गरेको चाहिँ ठिक हो भनेर उसले कहिले पनि ठान्दैन थियो। उसले चाहिँ जहिले पनि परमेश्वरको नेतृत्वमा चाहिँ काम गरिरहेको हुन्थ्यो। उसले कहिले पनि त्यो गनगन चाहिँ मैले यत्रो गर्दाखेरि पनि यिनीहरूले गनगन गर्यो भनेर उनीहरूले कहिले पनि सोचेको थिएन। किनभने ऊ चाहिँ नम्र व्यक्ति थियो र ऊ चाहिँ परमेश्वरको निर्देशनमा हिँड्ने व्यक्ति थियो। अनि हारूनले पनि उसको नेतृत्वको बारेमा चाहिँ प्रश्न गर्दाखेरि चाहिँ के भनेको थियो मोसाले, परमेश्वरसँग गएर सोध हैन, जसले चाहिँ मलाई यो स्थान दिनुभएको थियो, जाऊ गएर परमेश्वरसँग सोध, मसँग गनगन नगर भनेर यसरी भनेको थियो। अनि मोसाले चाहिँ कहिले पनि त्यो लिडरशिप चाहिँ आफ्नो फाइदाको निम्ति चाहिँ उसले कहिले पनि प्रयोग भएन, उसले कहिले पनि आफ्नो फाइदाको लागि गरेन हैन। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो नम्र व्यक्तिको एउटा इन्डिकेसन चाहिँ के हो भने चाहिँ कहिले पनि आफूले गरेको कुराको चाहिँ घमण्ड गर्न मिल्दैन हैन। कहिले पनि मैले गर्दाखेरि यस्तो भएको हो भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। अनि नम्रताको पहिलो संकेत नै यो हो है। अनि जब हामी नम्र हुन्छौँ, जो व्यक्ति चाहिँ नम्र हुन्छ भने चाहिँ उनीहरूले चाहिँ आफूलाई चाहिँ कहिले पनि परमेश्वरसँगको कहिले पनि हामीले चाहिँ दाँच्दैन हैन। म पनि परमेश्वर बराबरको मान्छे हो भनेर चाहिँ उसले कहिले पनि आफूलाई चाहिँ त्यसरी दाँच्दैन। भन्न खोजेको चाहिँ उसको आफ्नो नलेज, स्ट्रेन्थ, प्रपर्टी होला, क्यापेबिलिटी होला हैन, उसको जे पनि छ, उसको आफ्नो एक्सपेक्ट चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ यो चाहिँ केही पनि हैन। परमेश्वरसँग यो चाहिँ मेरो कुरा चाहिँ, मेरो स्ट्रेन्थ चाहिँ दाँच्नै मिल्दैन। यो भनेको एकदम हात्तीको अगाडि चिट्टा जस्तै हो हैन। त्यो कारणले चाहिँ जो व्यक्ति चाहिँ नम्र छ उसले चाहिँ आफूसँग भएको कुरा चाहिँ परमेश्वरको कुरासँग चाहिँ एकदम सानो ठान्छ हैन। ऊ चाहिँ घमण्ड, जब हामीसँग भएको कुरा या हाम्रो कुरा चाहिँ यदि एकदम ठुलो, आफूलाई एकदम ठुलो लाग्छ नि, अनि तब मात्र हामीमा चाहिँ घमण्ड पैदा हुन्छ। यदि हामीसँग भएको कुरा चाहिँ एकदम सानो कुरा हो, यो त केही हैन, परमेश्वरको नजरमा त यो त केही हैन, परमेश्वर त योभन्दा धेरै शक्तिशाली हुनुहुन्छ भनेर जब हामी बुझ्छौँ तब चाहिँ हामीमा चाहिँ घमण्ड भन्ने कुरा चाहिँ आउँदैन। जसरी अघि मैले भने जस्तै मोसाको यस्तो व्यक्ति थियो कि इजरायलले गनगन गर्दाखेरि पनि उसले कहिले पनि आफ्नो लिडरशिप चाहिँ एकदम त्यही नै आफ्नो लिडरशिप चाहिँ कहिले पनि उसले चाहिँ त्यो यही नै एकदम राम्रो छ भनेर उसले कहिले पनि उसले आफ्नो सोचेन। तर पनि ऊ चाहिँ जहिले पनि के भयो, परमेश्वरको निर्देशनमा अब यस्तो भयो म के गर्ने त हैन, अब यस्तो भयो अब म के गर्ने त, अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ हरेक पल चाहिँ उसलाई चाहिँ निर्देशन गरिरहेको थियो। यदि त्यो बेलामा चाहिँ मोसाले चाहिँ म त यत्रो मानिसहरूलाई चाहिँ निर्देशन गरेर राम्रो ठाउँमा लिएर जाने मान्छे, मैले यिनीहरूलाई चाहिँ यस्तो ठाउँबाट चाहिँ छुटकारा दिएर ल्याएको व्यक्ति भनेर चाहिँ उसले चाहिँ आफ्नो बढाइ गरेको भए चाहिँ सायद त्यो ठाउँमा चाहिँ गनगन कहिले पनि शान्त हुँदैन थियो होला हैन। उनीहरू त्यो आफ्नो डेस्टिनेसनमा चाहिँ कहिले पनि पुग्न सक्दैन थियो होला। तर ऊ चाहिँ नम्र भएर
जहिले पनि मानिसको कुरा गनगन सुनेर तर पनि परमेश्वरको निर्देशन अनुसार चाहिँ हिँडिरहेको थियो हैन। उसले कतिचोटि म सक्दिनँ पनि भनेको थियो, तर पनि ऊ चाहिँ परमेश्वरको निर्देशनमा चाहिँ हिँडिरहेको थियो। अनि अर्को कुरा चाहिँ जो व्यक्ति नम्र छ त्यो व्यक्तिले चाहिँ कहिले पनि बदलाको भावना राख्दैन है। जो चाहिँ नम्र छ, जो चाहिँ पवित्र आत्माले भरेको छ, जो चाहिँ पवित्र आत्माको अधीनमा बस्दछ अनि जो चाहिँ पवित्र आत्माको निर्देशनमा हिँड्दछ त्यो व्यक्तिले चाहिँ कहिले पनि बदला लिने भावना, बदलाको भावना चाहिँ राख्दैन। महात्मा गान्धीले नन भोइलेन्स मोमेन्ट निकालेको थियो इन्डियामा हैन। अनि त्यहाँबाट के पायो उले? फ्रिडम हैन। इन्डियालाई चाहिँ उले स्वतन्त्र बनाएको थियो, भनेको ब्रिटिसबाटको जुन अधीनमा बस्नुपर्ने थियो त्योबाट चाहिँ उनीहरूले छुटकारा पाएको थियो। अनि नम्रतामा हिँड्नु भनेको चाहिँ सत्यता र धार्मिकताकोमा चाहिँ सत्यता र धार्मिकतालाई चाहिँ सम्झौता गर्नु हुँदैन है। कहिले कहिले चाहिँ हामी के भन्छौँ, अघि मैले भनेको थिएँ नि, पिस एट एनी प्राइस भनेको थिएँ हैन। जहिले पनि हामीले चाहिँ शान्तिमै राख्नुपर्छ, शान्तिमै रहनुपर्छ, झगडा गर्नै हुँदैन, यसमा क्वेसन गर्नै हुन्न भनेर हामी भन्छौँ भने चाहिँ त्यो पनि होइन भन्न मात्र खोज्या है। फेरि अलिकति कन्फ्युज भयो होला, तर त्यो चाहिँ मैले कहाँबाट ल्याउनु के भन्न खोजेको हो भने चाहिँ यसमा अलिकति बुझाउनलाई चाहिँ हामी सबैजनालाई थाहा छ है, परमेश्वरले येशू ख्रीष्टले चाहिँ मन्दिरमा चाहिँ त्यो मन्दिरमा चाहिँ व्यापारीहरूले चाहिँ व्यापार गर्दाखेरि चाहिँ त्यो टेबलहरू भत्काएर बताङ भुतुङ पारिदिएको हामी सबैजनालाई थाहा छ है। त्यो चाहिँ कस्तो हो भने चाहिँ त्यो चाहिँ अलिकति असह्य एक्टिभिटिज थियो। पवित्र स्थानमा चाहिँ उनीहरूले चाहिँ व्यापारको थलो बनाएको थियो भनेको चाहिँ त्यो चाहिँ सत्यता र धार्मिकताको विरुद्धमा थियो। अनि त्यो कुरा चाहिँ येशू ख्रीष्टले पनि सम्झौता गर्नुभएको थिएन। अनि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ एकदम बडामबुडुम हैन टेबलहरू भत्काएर खतम त्यो व्यापार गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ त्यो ठाउँबाट चाहिँ धपाएका थिए है। हामी फिलिपी 2 को 5 देखि 10 हेर्नेछौँ। यो चाहिँ हामी लास्ट पद हो र यो चाहिँ बाइबलको एकदम वरिष्ठ नम्र व्यक्तिको बारेमा लेखिएको छ। फिलिपी 2 को 5 देखि 10 कसैले पाउनु भएको छ भने पढ्न सक्नुहुन्छ। यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई हुच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा र पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। धन्यवाद। साँच्चै नै यो पदमा यो अहिले हामीले भर्खर पढेको फिलिपी 2 को 5 देखि 10 सम्म पढ्दाखेरि चाहिँ बाइबलको सबैभन्दा ठुलो नम्र व्यक्तिको बारेमा लेखिएको थियो है। हामी एकचोटि कल्पना गरौँ उहाँको जीवन कस्तो थियो है। उहाँ कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? उहाँ स्वर्गमा हुनुहुन्थ्यो, आनन्दसँग बस्नु भएको थियो, उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो, उहाँको कुनै पनि घटी कमजोरी भन्ने चाहिँ उहाँमा पक्कै पनि थिएन। तर पनि हाम्रो निम्ति उहाँ चाहिँ आफैलाई रित्याइकन चाहिँ यस संसारमा आउनुभयो है। त्यो पनि एकदम नर्मल, एकदम सानो ह्युमन लाइफ लिएर हैन, एकदम सानो मानिस नै बनेर हामी
जस्तो नै बनेर उहाँ आउनुभयो। अनि उहाँले आफ्नो सेवकाई गर्दाखेरि कति उहाँ आफै होचिनु भयो है। कतिले गाली गरे, कतिले ढुङ्गा हाने होला, कतिले सरापे होला, कतिले गाली गरे होला, कतिले एकदम छिछि दूर गरे होला, कतिले घृणा गरे होला। यो सब कुरा सहनु भयो। हाम्रो पापको खातिर उहाँले कोराको चोट हैन सहनु भयो। अनि क्रुससम्म पनि उहाँ जानुभयो। अनि उहाँले कहिले पनि ती कुरामा चाहिँ कहिले पनि दुःख पनि मान्नु भएन, एकदम खुसी साथ ह्याप्पीली जानुभयो। किन जानुभयो? किनकि उहाँसँग चाहिँ यी संसारका मानिसहरूको लागि चाहिँ एकदम ठुलो प्रेम, वास्ता अनि फिक्री थियो है। अनि उहाँको आफ्नो जीवन चाहिँ कस्तो ठाउँबाट चाहिँ हामी बुझ्छौँ कि कस्तो थियो होला, हामी इभन इमेजिन गर्न सक्छौँ। हाम्रोसँग भएको थोरै यो नलेजले नै हामी इमेजिन गर्न सक्थ्यौँ कि उहाँको जीवन त्यो स्वर्गमा चाहिँ उहाँको जीवन चाहिँ कस्तो थियो होला हैन। तर पनि हाम्रो खातिर चाहिँ उहाँ यस संसारमा आइकन यहाँसम्म कि त्यति धेरै दुःख कष्ट बोकेर क्रुसमा उहाँ हाम्रो निम्ति मर्नुभयो है। आज हामी चाहिँ आफूसँग भएको थोरै थोकहरू चाहिँ हामीले अरूलाई दिन सक्दैनौँ। यदि प्राणै मागेको भए त कसैले पनि दिन सक्दैन होला है। सायद म पनि दिन सक्दिनँ हैन। एस्ट्रोजेनिका भ्याक्सिन लाऊ भन्दा म नलाउने मान्छे, प्राणै मागे भने कसले दिन्छ होला है। हामी चाहिँ त्यस्तो व्यक्ति। तर हाम्रो परमेश्वर हामीलाई प्रेम गर्ने येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्थ्यो? हाम्रो खातिर चाहिँ उहाँले चाहिँ आफूलाई सबै रित्याएर हैन, आफूसँग भएको सबै त्यागेर यस संसारमा आएर चाहिँ हाम्रो मुक्तिको निम्ति, हामीलाई बचाउनको निम्ति चाहिँ आउनु भएको। उहाँको क्यारेक्टरिस्टिक चाहिँ नम्र व्यक्तिको क्यारेक्टरिस्टिक हो है। यदि हामी नम्र बन्न चाहन्छौँ, हामी चाहिँ नम्र व्यक्ति हौं भनेर भन्न चाहन्छौँ भने चाहिँ हामीसँग चाहिँ यस्तो प्रेम, यस्तो वास्ता हैन। उहाँले गर्नुभएको त यो संसारको मा भएको एउटा, हामी पनि त एउटा क्रिएसन हो नि त। यसको बचावटको निम्ति चाहिँ, यो रक्षाको निम्ति चाहिँ उहाँले त्यस्तोसम्म सहनु भयो है। अघि मैले भने जस्तै हामीसँग चाहिँ तीनवटा सम्बन्ध चाहिँ हामीले चाहिँ फुलफिल गर्नुपर्छ। एउटा चाहिँ परमेश्वरसँगको सम्बन्ध, जुन चाहिँ परमेश्वरको अधीनमा, परमेश्वरको दया भएमा जिउनुपर्छ। एउटा चाहिँ हामीसँग एक अर्काको सम्बन्धमा, हामीले थाहा पाएको, चिनेको, देखेको, जानेको कोही व्यक्तिलाई केही कुराको आवश्यक छ भने उसलाई सहायता गरेर, उसलाई प्रेम गरेर, उसलाई वास्ता गरेर हामी चाहिँ त्यो सम्बन्ध कायम राख्न सक्छौँ। र अर्को चाहिँ सृष्टिको रक्षा गर्ने, सृष्टिको यो संसारको सबै कुराको चाहिँ रक्षा गर्नेमा चाहिँ हामीले चाहिँ तेस्रो सम्बन्ध राख्न सक्छौँ। अनि यसरी नै उहाँले चाहिँ यति नम्रताको कारण, यही नम्रताको कारणले नै परमेश्वर पिता येशू ख्रीष्टलाई चाहिँ त्यो नाउँ दिनुभयो है। उहाँले चाहिँ कस्तो नाउँ दिनुभयो त? हामीले यहाँ 9देखि हेर्छौँ भने, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घोडा टेक्नुपर्छ है। उहाँलाई चाहिँ यस्तो नाउँ दिनुभयो, यति धेरै उहाँलाई चाहिँ महत्त्व दिनुभयो, उहाँलाई चाहिँ आशिष दिनुभयो कि उहाँको नाउँमा चाहिँ यो संसारको सबै व्यक्तिहरू, सबै थोकले चाहिँ उहाँको अगाडि चाहिँ घोडा टेक्नु पर्दछ भनेको। त्यस्तो नम्र व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ यस्तो उच्च स्थान चाहिँ दिनेछ। यदि हामी पनि नम्र हुनेछौँ भने हामी पनि स्वर्गमा जाने बेलामा चाहिँ हामीलाई पनि एकदम ठुलो स्थान चाहिँ उहाँले दिनुहुनेछ है।
साँच्चै नै हामी यो कुरामा चाहिँ एकदम गम्भीर रूपमा सोच्नु पर्दछ है। हामीले चाहिँ कस्तो व्यक्तिमाथि चाहिँ विश्वास गरेका छौँ अनि त्यो व्यक्तिले चाहिँ हामीलाई चाहिँ कस्तो प्रेम गर्नुभएको थियो, कति वास्ता गर्नुभएको थियो अनि हाम्रो खातिर चाहिँ उहाँले कस्तो दुःखसम्म उहाँले हाम्रो निम्ति चाहिँ सहनु भएको थियो। अनि के साँच्चै आज हामी चाहिँ अरू व्यक्तिको निम्ति चाहिँ हामी त्यति नै दुःख सहन सक्छौँ त? हामी अरू व्यक्ति आफ्नो छेउछेउमा भएको अरू साथीभाइहरूको निम्ति चाहिँ हामी के उहाँहरूलाई चाहिँ यस्तो प्रेम देखाउन सक्छौँ त? उहाँहरूको आवश्यकताहरू हामी पुरा गरिदिन सक्छौँ? उहाँहरूको दुःख हामी हटाउन सक्छौँ? उहाँहरूको पीडालाई हामीले हटाउन सक्छौँ कि सक्दैनौँ होइन? त्यो कुरामा चाहिँ आज हामीले चाहिँ एकदम गम्भीर भएर सोच्नुपर्छ है। साँच्चै नै हुन्छ। आज म यो वचन यहीँ राख्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ कि येशू ख्रीष्ट जस्तै हामी हुन सकौँ है। हामी चाहिँ नम्र व्यक्ति बन्न सकौँ अनि उहाँले गर्नुभएको सेवकाई चाहिँ हामीले कन्टिन्यू गर्न सकौँ। एज अ चर्च हामी सबैजना मिलेर चाहिँ परमेश्वर अनि येशू ख्रीष्टको आफ्नो उहाँको योजना, उहाँको कामहरू अनि यो उहाँको राज्यको कामहरू चाहिँ हामीले कन्टिन्यू गर्न सकौँ है। उहाँले गरिसक्नुभयो, उहाँले गर्नुपर्ने कुरा अब गर्ने पालो हाम्रो छ।